आफ्नोले अब उहाँहरूको साथी र उहाँले त आफ्नो हातले त्यस्तो गर्ने कुरो भएन नि. उहाँहरूको साथीले कहीँ गलत काम पो गरे कि कहीँ जान जाँदाखेरि बाटोमा चित्त नबुझ्ने कुरो केही भइथ्यो कि जान भागेर जान्दा जानुभयो अनि गए पनि कोही दुःखमा हुनुहुन्छ कि सुखमा हुनुहुन्छ कि अथवा घरमा हाइट वेट केही त्यस्तो छ भने ठ्याक्कै भन्दैन उहाँ खोज्ने मान्छेले सोच्नु होला. उहाँको कलर शरीरमा कुनै दाग यताउति उहाँको कलर थोरै यहाँ यतातिर माथि आँखा माथितिर चानातिर अन्त सानो टाटो पनि छ यहाँ यहाँ कोठी छ आँखा माथिर कोठी छ नाकदेखि माथिर अनि मेरो घरको नम्बर 98098735396 अनि फोन गर्नुलाई भन्न चाहन्छु म. विगत 7-8 महिना अगाडि इन्डिया कमाउनलाई भनेर गएका पूर्ण बुढाथुकी छेत्री अहिले लापत्ता छन्. पूर्ण बुढाथुकी अहिले जिउँदो छन् या मृत छन् अथवा कता छन् दुःखमा छन् या सुखमा छन् कुनै अत्तो पत्तो लागेको छैन. परिवार पूर्ण बुढालाई खोज्नको निम्ति यति बेला उनका बुबा आमा श्रीमती सबै आलौना बिलौना गर्दै हुनुहुन्छ. यति बेला मिडियामा आउनुभएको छ अब उहाँलाई खोज्नको निम्ति भनेर हामीलाई दाङबाट बोलाउनु भयो. हामी आइपुग्यौँ. केही गर्न सकिन्छ कि हामीले बनाएको भिडियोबाट उहाँ भेटिन सक्नुहुन्छ कि भन्ने पूर्ण आश लिएर तपाईँहरूले यो मान्छेलाई मजाले निहालेर हेरिदिनु होला. तपाईँले वरिपरि कतै देख्नुभएको छ कि कतै खोज्नलाई तपाईँले गरेको एउटा सेयरले उहाँ भेटिन सक्नुहुन्छ भन्ने हामी पूर्ण आशा लिएका छौँ. उहाँलाई खोज्नको निम्ति तपाईँले जति सक्नुहुन्छ एउटा सेयर मात्र भए पनि गरिदिनुहोस् अथवा तपाईँले कतै देख्नुभएको छैन पनि हामीलाई सम्पर्क गरिदिनुहोस्. हामीले नम्बर दिएका छौँ. उहाँलाई खोज्नको निम्ति सबै लागेर एउटा पहल गरिदिउँ. यो घरमा गुमेको खुसीलाई हामी फर्काउनलाई सबैले मेहनत गर्नेछौँ भन्ने हामी आशा लिएका छौँ. अनि यस्तो हामीलाई परिबन्धमा हुनुहुन्छ होला कतै केही अब तपाईँले भने यस्तै केही अप्ठ्यारोमा हुनुहुन्छ होला कतै केही डरमा हुनुहुन्छ होला जस्तो कहीँ अब गर्दै जाँदाखेरि सम्पर्क नम्बर बिर्सिया पनि हुन सक्नुहुन्छ होला होइन. डर के भन्न चाहन्न सर जसरी भयो नि बुवा घर आउनु पर्यो अरू त म केही भन्न सक्दैन सर. अब मिस्त्री काम एकदम जुनै पनि फलेन्चर राखेको थियो त्यही बेची खायो यो त्यहीँ तर यिनको ढ्यारीमा चित्त बुझेन कि किन भागे अब मऱ्यो भन्ने पनि सकिन्न अब आफ्नो आँखाले देखेपछि भन्ने. यो उहाँले चाहिँ मिस्त्री काम गर्नुहुन्थ्यो केमा काम रोड लाइनमा रोड एउटा क्वार्टर चाहिँ लिनुभएको थियो साइडमा हल्का चाहिँ पिनुभएको थियो अरे काम गर्दा गर्दै पिनु काम गर्दा गर्दै तिमीहरू खोज्न जानु मन थियो पछि जानु मन थियो उहाँ त मैले मेरो जिम्मामा आउनु भएको छ सर. जस्तो अवस्थामा हुनुहुन्छ यदि कतै हुनुहुन्छ भनेपछि यो खबर पाएर आउनुला यदि न आउन पछि आउँछु भने पनि सम्पर्कमा आउनुहोला. अब घर परिवार हामी त एउटा जान परिवार हौँ हामीलाई त चिन्ता भइहाल्छ आफ्नो मान्छे हराउँदा होइन. परिवार एकदमै उहाँको खोजीको लागि हामीलाई अपिल गर्नुभएको छ सबैजनालाई अपिल गर्नुभएको छ. भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि हामी उहाँलाई भेटाउन सकौँ. उहाँ कुन ठाउँमा हुनुहुन्छ कस्तो अवस्थामा हुन्छ केही दुःखको अवस्थामा हुनुहुन्छ कि अथवा कुनै अर्कै केही अवस्थामा हुनुहुन्छ जे अवस्थामा भइदिए पनि एकचोटि परिवारको सम्पर्कमा ल्याइदिनु जसरी भए पनि हामी लाग्न जरुरी छ. सबैलाई अनुरोध गर्न चाहन्छु इन्डियन वासीसरी नै अनुरोध गर्न चाहता हुँ ये जो आदमी है इसको ध्यान से देखिए. इन्डिया के गढ़वाल प्रदेश में काम करने के लिए निकला था लेकिन अभी तक उसके कुछ अता पता नहीं चला है. परिवार जन जो है इसके खोज तलाश में दर दर भटक रहे हैं रो रहे हैं करा रहे हैं विनती कर रहे हैं. विगत एक साल से सुख से सांस भी नहीं लिया है. विगत एक साल से लौट आने का राह देख रहे हैं लेकिन ये आदमी अभी तक कुछ अता पता नहीं चला कहाँ है क्या कर रहा है कौन सी जगह पे है अच्छे हालत में है या बुरे हालत में है कुछ भी पता नहीं चला. जिंदा है या मर गया ये भी पता नहीं चला. लेकिन आप लोगों ने इस वीडियो को बहुत सारे ढेर सारे शेयर कर दो ताकि ये आदमी तक हम पहुंचे. अगर आप जानते हो इस आदमी को अगर आप आपके आसपास अगल बगल कहीं भी हो आप दिख जाए तो तुरंत हमको इन्फॉर्मेशन कर दीजिएगा. हम इस आदमी को ढूंढने के लिए बहुत कोशिश कर रहे हैं. हम चाहते हैं हम आश करते हैं आप लोग इस आदमी को ढूंढने में जरूर साथ देंगे आश करते हैं हम. चलिए आ जाइए वीडियो तरफ चलती है क्या है कैसा है सब कुछ जान लीजिएगा. ये आदमी का पिक्चर जरूर देखिएगा जरूर ध्यान से देखिएगा. आपके अगल बगल भी हो सकता है. घर में कमाने वाला ये आदमी ही अकेला ही था. आप इस घर में खाने के लिए सब कुछ ताने पर गए हैं. खबर टाइम्स अनि नेपाल पर्दाफास हेरेर बसिरहनुभएका समस्त दर्शकहरूलाई स्वागत छ.
म अंकित ऋषि यति बेला हामी सल्यान जिल्लामा आइपुगेका छौँ सल्यान जिल्ला स्वार्दा नगरपालिका एक चैबाङ भन्ने ठाउँमा यही स्थानीय बस्ने चैबाङमा बस्ने एकजना पूर्ण बुढार्थोकी छेत्री जो केही महिना अगाडि विगत 7-8 महिना अगाडि कमाउनलाई भनेर इन्डिया जानुभयो उहाँसँग धेरैजना साथीहरू पनि जानुभएको थियो तर काममा लागेको एक दिनमै हामीलाई खबर आएअनुसार एक दिनमै काम सकेर घर फर्किने बेलामा बाटोबाटै रुममा नआएर उहाँ भाग्नुभयो कहाँ जानुभयो कता जानुभयो कसैलाई थाहै छैन सम्पर्कै छैन उहाँसँग गएका साथीहरू सबै आइसक्नुभयो अहिले परिवार एकदमै उहाँको खोजीको लागि हामीलाई अपिल गर्नुभएको छ सबैजनालाई अपिल गर्नुभएको छ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि हामी उहाँलाई भेटाउन सकौँ उहाँ कुन ठाउँमा हुनुहुन्छ कस्तो अवस्थामा हुन्छ केही दुःखको अवस्थामा हुनुहुन्छ कि अथवा कुनै अर्कै केही अवस्थामा हुनुहुन्छ जे अवस्थामा भइदिए पनि एकचोटि परिवारको सम्पर्कमा ल्याइदिनु जसरी भए पनि हामी लाग्न जरुरी छ सबैलाई अनुरोध गर्न चाहन्छु कि ताकि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि यो घरमा जुन प्रतीक्षा गर्नुभएको छ यो घरमा एउटा दुःखको माहौल छ श्रीमान कता हुनुहुन्छ मेरो बुबा कता हुनुहुन्छ उहाँका बुवा बुवा आमालाई चाहिँ मेरो छोरो कता छ भन्ने छ छिमेकीहरूलाई चाहिँ हाम्रो छिमेकी कता गयो भन्ने छ भने उहाँसँग गए सँगै काम गर्न गएका सहकर्मीहरूलाई मेरो साथी कहाँ गयो काम गर्नको साथी कहाँ गयो कस्तो अवस्थामा छ के छ भने सबैजना विचलित हुनुहुन्छ एकदमै तनावमा हुनुहुन्छ पीडित हुनुहुन्छ सबैजनाले मिलेर उहाँलाई खोजेर जसरी हुन्छ यो घरसम्म ल्याइदिउँ त हामी कहाँ ल्याइदिउँ यो परिवारको सम्पर्कमा ल्याइदिउँ भन्ने उद्देश्यले हामी यो भिडियो निर्माण गर्दैछौँ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु वास्तवमा के थियो कस्तो थियो उहाँ कसरी हराउनु भयो भन्ने विषयमा हामी कुराकानी गर्न चाहन्छौँ दर्शकबिन इन्डिया काम गर्न गएर उतै लापत्ता भएका हराएका अहिले सम्पर्क विहीन भएका हामीलाई खबर आएअनुसार मलाई यो काम चित्त बुझा छैन भन्ने दिउँसो खबर गरेको र कामबाट फर्किँदै गर्दा बाटोबाट तलतिर दौडिएका तर अहिलेसम्म कहाँ गए कता गए पुरानो ठाउँमा जान्छु भनेका मान्छे पुरानो ठाउँमा पनि नगएका र लग्ने मान्छेलाई पनि थाहा छैन उहाँसँगै काम गर्ने मान्छेलाई पनि थाहा छैन लगेका कागजपत्र जे थिए सबै त्यहीँ छोडेर हराउनु भएका पूर्ण बुढाथोकीका श्रीमती र छोरा हुनुहुन्छ हामी भिडियोमा फोटो राखेका छौँ छेउमा यो फोटोलाई मजाले हेरिदिनु होला जति सक्यो मजाले ख्याल गरौँ तपाईँको वरिपरि कतै हुनुहुन्छ कि यदि इन्डिया बस्ने सम्पूर्ण मित्रहरूलाई चाहिँ हामी यो अनुरोध गर्न चाहन्छौँ यो भिडियो तपाईँको सर्कलमा चारैतिर सेयर गरिदिनुहोस् ताकि तपाईँको वरिपरि हुन सक्नुहुन्छ उहाँ अहिले सम्पर्क विहीन हुनुहुन्छ चाहे घरको घरमा कुनै सम्पर्क छैन न उहाँसँग काम गर्न जाने साथीहरूसँग सम्पर्कमा हुनुहुन्छ न कहीँ हुनुहुन्छ यदि तपाईँको वरिपरि कतै काम गर्दै हुनुहुन्छ अथवा तपाईँ वरिपरि कतै देख्नु भएको छ भने तुरन्त हामीलाई सम्पर्क गरिदिनु हामी तल डिस्क्रिप्सनमा नम्बर पनि राखेका छौँ अगाडि नम्बर पनि राख्छ यो नम्बरमा सम्पर्क गरिदिनु होला ताकि तपाईँलाई थाहै छ यो भिडियो हेर्दै गर्दाखेरि तपाईँले बुझिसक्नु होला कति गाह्रो अवस्था छ लग्ने मान्छेलाई पनि अब के हो कस्तो हो अब ज्यान पो ल्याइदियो कि भन्ने खालको एउटा डर छ होइन अब साँच्चीकै त्यस्तो केही भएको छैन भने प्लिज तपाईँ सम्पर्कमा आइदिनुहोस् र वरिपरि हेर्ने सबै साथीहरूलाई पनि सम्पर्कमा ल्याइदिने कोसिस गरोस् र यो भिडियो धेरैभन्दा धेरै सेयर किन गरोस् भन्दाखेरि हामीले उहाँलाई भेटाउन सकौँ कतै दुःखमा पर्नु भएको छ कि अथवा कुनै पीडामा पर्नु भएको छ कि कुनै अप्ठ्यारोमा पर्नु भएको छ कि त्यस्तो छ भने पनि हामी उद्धार गर्न तयार छौँ सबैजना लाग्नु भएको छ उहाँहरू अब हिँड्न तयार हुनुहुन्छ तपाईँ यहाँ छु भन्ने बित्तिकै एउटा खबर गर्नुहोस् तपाईँलाई खोज्न जसरी भयो नि सम्पूर्ण टोली आउनेछ अहिले हामी नम्बर चाहिँ गरौँला कति समय भयो तपाईँको श्रीमान यसरी गएको तपाईँ सँग कति समय जा गएपछि कि कुराकानी भयो कि भएन भएन तपाईँको शुभ नाम मेरो नाम कमला बुढाथोकी कमला बुढाथोकी अहिले खोज तलासको लागि एकदमै लाग्नु भएको छ कतै भेटिनुहुन्छ कि भनेर एकदमै कोसिस गरिराख्नु भएको छ हजुर कोही भेटिनुहुन्छ कि कता जानुभयो के गर्नुभयो अनि कसरी हराउनु भयो किन हराउनु भयो भन्ने हामी खोज तलासमा र खोजीमा र धेरै चिन्तितमा धेरै पीडितमा छौँ हामी कमाउन गएको श्रीमान एउटा दुईवटा छोरा छोराहरू छन् एउटा घरको एउटा गाउँघरमा दुःख गरी खाने मान्छे होइन यसरी लापत्ता हुनुभयो तपाईँलाई के लाग्छ कता जानुभयो होला के भयो होला याद कति भयो मलाई लाग्छ कि यस्तो मलाई यस्तो लाग्छ कि के हो कस्तो हो मलाई त्यति भर छैन त्यो जे पनि हुन सक्यो होइन उहाँले भन्नुहुन्छ भागेको हो हराएको हो भनेर भन्नुहुन्छ नि तर हराएको हो कि भागेको हो कि आफ्नो सामान जस्तै भनौँ आफ्नो सामान छोडेर किन जानुभयो कसरी जानुभयो तर फेरि मान्छे यस्तो हुनुहुन्छ कि भनेपछि तर घरदेखि छुटिएको एक हप्ताभित्रमा दुई तिनचोटि फोन गर्ने मान्छे हुनुहुन्थ्यो तर कहिले पनि तर सम्पर्कदेखि टाढा कहिले नहुने मान्छे अनि तर तपाईँको कहिले पनि घरमा भनसुनी जस्तो परे पनि कहिले नरिसाउने मान्छे कि रिसायो कि भन्ने ठाउँ पनि छैन अनि त्यहाँदेखि अब त्यत्रो घरको आफ्नो सामान छोडेर अनि लालपुर्जा नागरिकताहरू प्रमाणहरू छोडेर कसरी जानुभयो किन जानुभयो होला अनि भन्ने पनि पीडा छ
भाग्नै पर्यो भने पनि एकचोटि घरमा त म जस्तो त्यहाँ टिमले चाहिँ गाली गर्ला त्यति गर्ला भन्ने भए पनि परिवारलाई फोन गरेर म यहाँ आएँ है यस्तो गरेँ त्यसरी भन्नुपर्ने हजुर योभन्दा पहिला तपाईँहरू पनि जानुभएको छ पहिला योभन्दा अघिल्लो वर्ष होइन हजुर योभन्दा अघिल्लो वर्ष भन्नाले पनि म 2019-20 7-4 महिनामा आएको त्यहाँदेखिबाट गएको छैन त्यति बेला कुन ठाउँमा हुनुहुन्थ्यो कस्तो थियो काम उहाँले भने जस्तो 650 कति ढेरी पाउँथेँ मैले पहिला अहिले त्यहीँ जान्छु भनेर भन्नुभएको रहेछ खबर आयो अनुसार त्यो ठाउँमा जानु भएको छैन सम्पर्क गर्नुभयो कि भएन त मैले त्यो ठाउँमा मैले सम्पर्क गरेँ मैले उहाँको ठेकदारसित मैले सोधेँ अनि जताले बाटो छाता छ क्या त्यहाँबाट ऊ भने चाहिँ हेर्नुहोस् त्यो ठाउँका ठेकदार भनेको हेर्नुहोस् हाम्रो यहीँ सल्यानको ठेकदार हुनुहुन्छ उहाँ हाम्रो ज्वाइँ पर्नुहुन्छ तर उहाँले ज्वाइँ पर्नुहुन्छ उहाँ ज्वाइँलाई मैले सोधिसकेँ मेरो दाइको छोरीको जेठाजु हुनुहुन्छ उहाँ मेरो ज्वाइँ पर्नुहुन्छ ठेकदार उहाँ ज्वाइँलाई मैले फोन गरेर सोधिसकेँ हेर्नुहोस् छैन यहाँ आउनु भएको छैन ससुरा यहाँ आउनु भएको छैन यहाँ आउनुभएको भए त हामीले फोन गर् मैले फोन गर्छु म तपाईँलाई भन्छु सासु अनि तर आजसम्म त आउनु भएको छैन मार्च फाइनल पछि आउनुहुन्छ कि कतै जित पिटेर आउनुहुन्छ कि यति आएपछि खबर गरौँला सासु भन्नुभएको थियो उहाँले अनि मैले मार्च पछि बैशाखको महिना मैले फोन गरेँ उहाँलाई फोन गरेँ अनि आउनु भएको छैन सासु कहाँ जानुभयो के गर्नुभयो अनि भनेर भन्नुभयो उहाँले खोज तलास गर्नु सासु आफ्नो मान्छेलाई खोज्नु पऱ्यो यहाँ त आउनु भएको छैन भन्नुभयो उहाँले अनि यहाँले भन्नुहुन्छ त्यही ठाउँ भन्नुहुन्छ अनि अब त्यो ठाउँमा गएको मैले सोधिसकेँ भने चाहिँ सोधिएर पनि प्रमाण हुन्न भने के गर्नुपर्छ अनि त्यहाँदेखि यहाँले अब जहिले पनि हेर्नुहोस् मैले पहिला मैले यहाँलाई मैले खोज तलास गर्ने बेला पहिला मैले यहाँको घर गइकन मैले फोन उ गरेँ नि यसको यहाँको घर गएर मैले यहाँलाई यहाँको स्वास्नीलाई फोन गर्न पठाएँ अनि सुरुमा भन्नुपर्दाखेरि आज सुरुमा के भयो भने चाहिँ सुरुमा मैले कहाँ जानुभयो त के गर्नुभयो न मेटले फोन गर्छ अघि मेरोसँग हामीले कुरा गर्ने बेला हेर्नुहोस् अघि मेरोसँग हामीले कुरा गर्ने बेला अनि भनौँ अर्को मेटले लग्थ्यो जम्मै मेटसँग जानुहुन्थ्यो अघिका मेरोसँग जाने बेला हेर्नुहोस् अब मेटले हामी आइपुग्यौँ हामीले राम्रैसँग लेबर मिस्त्री सब राम्रोसँग आयौँ हामी आइपुग्यौँ भोलिदेखि काम गर्छौँ चिन्ता नमान्नु होला भनेर खबर गर्नुहुन्थ्यो उहाँहरूले भने अनि उहाँहरू अब कोही भान्ज कोही नन्य भाइ जवाइ हुनुहुन्थ्यो तर यो मेट पनि जवाइ नै हुनुहुन्छ है हुन तर यहाँले हामीलाई गइपुगे पनि सम्पर्क भएन होइन उहाँको त सिम थिएन अनि उहाँको त नम्बर भएन नि यहाँले यहाँसँग त थियो होला अनि यहाँले त हामी राम्रोसँग आयौँ राम्रै छौँ अब राम्रोसँग कामसाम गर्छौँ हामी अनि अब आउँछौँ फर्केर चिन्ता नमानुहोस् भन्नुपर्ने त्यो पनि भन्नु भएन है अनि जाने बेला पनि मलाई थर्काइराख्नु भएको थियो किनभने चाहिँ उहाँले 5,000 प्याक्सी लगाउनु भएको छ मलाई त 1,500 रुपियाँ दिउँला खर्च गर्छ दिएपछि नत्र म गरिब मान्छे हुँ दिन्न भनेर उहाँले भन्नुभएको थियो अनि यति भने चाहिँ उहाँले अब के भनेर माग्नु भयो कसरी माग्नु यहाँले के कसरी दिनुभयो 5,000 रुपियाँ दिनुभयो रहेछ जानुभन्दा पहिला यहीँ छँदै अनि त्यो पैसा पनि हेर्नुहोस् त्यो पैसा दिनुभयो रहेछ अनि त्यहाँबाट त्यो पैसा मैले प्याक्सी दिएको छु एउटा जमानु हुन्छ मैले प्याक्सी दिएको छु किन ढिलो गर्नुभयो किन अहिले त ढिलो जानुभयो किन ढिलो गर्नुभयो किन आउनु भएन त्यहाँले के गर्न खोज्नु भएको हो त्यहाँले किन ढिलो गर्नुभयो के गर्न खोज्नुभयो भनेर यहाँले भन्नुभयो मलाई अनि काम छोडेर भाग्नु भएको हो कि अथवा केही अप्रिय घटना घट्यो कि अथवा कसैले कसैले केही दुश्मनी केही थियो कि त्यो मलाई थाहा छैन अब उहाँले त मान्छे राम्रै छ भागेछ भनी भन्नुहुन्छ भने भागे पनि होला तर सामान छोडेर गए आउनले अब उहाँहरूको साथी र उहाँले त आफ्नो हातले त्यस्तो गर्ने कुरो भएन नि उहाँहरूको साथीले कहीँ गलत काम पो गरे कि कहीँ केही जान जाँदाखेरि बाटोमा चित्त नबुझ्ने कुरो केही भइथ्यो कि काम केही भइथ्यो कि त्योभन्दा पनि त एक रात एक खाना यहाँ तुलसीपुरमा खाना बढी आयो एक रात बाटो हेर्नु पऱ्यो भनेर उनीहरू रिसाइराखेका थिएँ अरे यो खाना बिउ गर्नुपर्छ मेटले भनेन भनिराखेका थिएँ अरे अनि उहाँ गएपछि त्यो भनिराखेपछि होइन अब उहाँ गइसकेपछि भने जस्तो काम नभएन अनि त्यो व्यवहार न उताबाट पनि गाली खाने यताबाट पनि यसले भने जस्तो काम गरेन अन्त जाने कुरा गर्छ भनेर अब यिनीहरूले केही गरे कि अनि या त चित्त नबुझ के गर्ने अब केही भनासुनि केही प्रयास गरे हुनाले बोकै भागेर जानुभयो कि होइन भागेर जानुभयो जान भागेर जान्दा जानुभयो अनि गए पनि कोही दुःखमा हुनुहुन्छ कि सुखमा हुनुहुन्छ कि अथवा अब अन्य त अरू केही भयो कि के भयो हामीलाई त अब त्यो अत्तोपत्तो नभइहाल्नु खोज तलासमा त्यही हो ओके कस्तो खालको उहाँ यसो हेर्दाखेरि कलर गङ्गोहरू वर्ण हाइट वेट केही त्यस्तो छ भने टाक्कै भन्दैन उहाँ खोज्ने मान्छेले सोचेको होला उहाँको कलर शरीरमा कुनै दाग यताउति उहाँको कलर थोर यहाँ यतातिर माथि आँखा माथितिर चानातिर अन्त सानो टाटो पनि छ यहाँ
kothi cha aga mathi ra kothi cha nag dekhi mathi ra ani kothi cha wahako tara wahale yesto tharo bal kornu huncha yesto lamo bal palera yesto thara mukhi kornu huncha jeto yestai jastai chhora ko cha tesai yeti bela tapai ko shrimanle katai bar herdai hununcha bhane kehi bhanna chahanuhuncha अनि उहाँले अब कुनै ठाउँबाट कुनै भिडियो हेर्नु भयो कुनै अब भनम फेसबुकहरु हेर्नु भयो भने चाहिँ अनि कुनै हेर्नु भयो भने चाहिँ म भन्न चाहन्छु कि जसरी पनि सम्पर्कमा आउने जस्तो पीडा छ के छ जे अनि जे जस्तो छ र पनि सम्पर्कमा आउने अनि अब घरको घरको नम्बरमा पनि फोन गर्ने हैन घरको नम्बरमा फोन गर्ने अनि त्यहाँबाट घरको नम्बर त उहाँलाई याद छ नि याद त थियो मोबाइल हराउनु भयो कि कुनै समस्या कुनै कारणले हराउनु भयो कि कहिले के मोबाइल नभएर पनि मोबाइल हराएर पनि हुन सक्छ नम्बर मेरो घरको नम्बर 9809975396 मा अनि फोन गर्नु होला भन्न चाहन्छु म अब मिस्त्री काम एकदम जुनै पनि फलेन्चर राख्या त्यो त्यही बेजी खायो यता उता एकदम यता काम जस्तो भनि उस्तै गर्छ अनि घर हाल्ने दार बनाउने सिमेन्ट लाउने सबै एकदम त गर्छ भने त्यस्तो मिस्त्री त्यहाँ काममा त अब यहाँका साथीले पनि त भने त खूब राम्रो काम गर्ने रहेछन् अनि कामलाई त मैले पते तर इनको ढ्यारीमा चित्त बुझेन कि किन भागे अब मरे भन्ने पनि सकिन्न अब आफ्नो आँखाले देखेपछि भन्ने के हो कस्तो केही थाहै छैन थाहै छैन भने अलिकति के गल्ती भयो भने यहाँ यहाँले त्यो अर्का भर्ना पर्नुपर्ने क्या उसै बेला आएर ओ यस्तो यस्तो भयो छिटै नै लौ खोजौँ कि के गरौँ कि भन्नुपर्ने घरा जानलाई क्या अनि यहाँ अब अर्का भर पर्नु भयो उसले एकदमै त ऊ अर्कै मान्छे पठाउने विदेश पठाउने यताउता गर्ने उसले के भनिदियो भने ए आउनु न मेट आएपछि अब उहिले गरौँला भनिदियो यो त्यही भर परि त्यही पनि जाओ जाओ भनेर त्यहाँदेखि एक्लैमा जान्न भन्न पछि सासुबारी गए एउटा अर्कै टिन्टी गएन त्यहाँबाट यहाँ घर गएन पछि यहाँ जानलाई एकदमै त भनेर पछि फोन गरेर यहाँ म त नेपालमा जाइएँ अनि यस्तो हराए खोज्न जाने भएपछि आऊ भाडामा बरु हाल्छु भन्ने यहाँले भन्नुभएको छ होइन भने अब आइमाई गरे त्यो कता जाउँ तर अब यसले भनिदियो आउन्जेल बाटो हेर बाटो हेर अब यहाँ आइसक्नुभयो आइसकेपछि त्यहाँबाट यस्तो उस्तो त्यहाँबाट यसले बुजुर गरी त्यहाँबाट चौकीमा पक्राएँ चौकीमा त म अलि पछि गएँ पछि माथि ठानामा जाने बेला त म गइहाउँ क्या गएपछि अब सबै कुरा एकदमै त यताउता जो भए पनि छलफल भयो माथिबाट एकदमै त यस्तो खोजी ल्याउने भन्ने यहाँका जिम्मा लगाइसक्यो भन्ने अब यसले मान्छे एकदम कलाइ पठाउँ क्या गरौँ आइमाई केटाकेटी भएमा भन्ने यसले भनी त्यत्तिकैमा एकदमै त लटरमा भयो भएछ अब अलिकति छिटो छिटो खोजी तलासीमा लाग्नु हो त्यो लाग्नु पऱ्यो कसरी लाग्ने हो के गरी लाग्ने हो अनि उपाय के गर्ने हो अब फेरि एकदमै त कागजबाट त अस्ति नै के गरेका छन् थानामा त तिमीहरूले के गरेका छौ अनि हो त्यो भएन त्यो सबै हजुरले पनि त्यो अब के गर्ने जिम्मा लागिसकेपछि जसरी भए पनि एकदमै त खोज तलासी गर्नु पऱ्यो मर्यो भए पनि मर्यो भन्ने एकदमै त हुनु पऱ्यो जिउँदो भए पनि जिउँदो हुनु छ भन्नु पऱ्यो होइन अब के गर्नुहुन्छ कर त यो एकदम तकदिर उस्तै भयो कि होइन यो के अचम्म भयो योभन्दा पहिला त्यसो कतै गएर हराउने त्यो हराउने होइन एकदम जाने आउने इच्छा जान लगिन गयो एक वर्ष एकदमै त दुई एउटा छोरो एउटा यो आइमाई लगिन गयो अघिल्लो साली फेरि यो आइमाई लगिन गयो यसबाजी पनि यसलाई यही शङ्का थियो कि गइगो गइगो मलाई बोलाउँछ बोलाउँछ भन्ने यसले भने त एकदम अर्काले त्यस्तो खबर गरिदियो क्या त छैन गरे कता हराइको गरी भन्न भनिदियो र त्यहाँबाट यो ओहो झुट बोले यो जान त जान्छ भने झुट बोले आउन त्यही भएर लुगाइ नराख्या हुन नि त्यही भएन अनि तँलाई नलग्न आप त हो अनि भन्न पनि हामीले हप्काइ हप्काइन अनि नलग्न आप त होला नि झुट बोले आउन अनि लुगाइ आउन मेट आउने बेला त कसो भएर आऊ होइन भने हामीले त्यो भनिएको थियौँ मेलाई अनि त्यो भन्दा भन्दै त त्यहाँबाट मेट आइन आउने त्यहाँबाट जाने आउने जाने आउने जाने के थाहा भयो त हामी अब मेट उहाँ हामी अरू केही छ भन्नु अरू त्यही हो अब खोदात गर्नु पऱ्यो अब मरी जिउँदी खबर हामीलाई दिनु पऱ्यो अरू हामीले के भनौँ त होइन अब यहाँ त एकदमै त हामीलाई कस्तो भयो भने अब कता हेराउने कसलाई जाने कता खोज्ने आफ्नो नेपाल जस्तो पनि होइन नेपालीमा पनि मान्छे खोजेर पाइन्छ त त्यो एकदम फलाना ठाउँ छ भने ठेगाना हुनु पऱ्यो अब ठेगाना नभइन कता डुल्ने कहाँ जाने इन्डियाको ठाउँ अनि अब त्यो यहाँहरूले एकदमै त माथि एकदम पौडी गरवाल भन्नुहुन्छ त्यहाँ म पनि डुल्याउँछु क्या त्यो त पहाड हो एकदम
pahar manca hidup hidup ekdemi itu paling nanti ya. Tis tuh sepah. Hah, tis tuh pahar ekdemi itu apa yang kerja ni manca yang sana ekdemi itu sorak ini pool halnya kerja ya tasan, mah ekdem bazar mah arka down so, ini tis tuh down, wo tiang gayi no khodni kota khodni wo, tegana bayar bersih, wo tiap kota duli duni wo gini. Terus sama ekzona dayu nunsa. वहाँ सँगै उहाँले नै काममा लिएर जानु भएको थियो तर लिएपछि उहाँ हराउनु भयो कसरी हराउनु भयो के हराउनु भयो सबै कुरा उहाँलाई थाहा छ यस विषयमा तपाईको शुभ नाम चाहिँ मेरो कृष्णबहादुर थापा कृष्णबहादुर यहाँबाट कति समय अगाडि तपाईहरु काममा जानुभयो हामीहरु यो मंसिर 9 गते गए यहाँबाट 9 गते हजुर तपाईले नै लिएर जानुभयो हजुर अब हामीहरु थियो 20 जनाको टोली थियो कोही कालीमाटीको थियो कोही कोलपुरको थियो एक जना चाहिँ सैबाङको हुनुहुन्थ्यो कोई लांडी को थियो, कोई अता सांगोर दिरा को थियो, हमी बाईजना टोली हमारे गए। वहाँ ज़्यादा खेरी एक दिन कोठाम बासा बसियो, वॉलीबॉल लल्ला काम में गई हो, वहाँ लेसा मिस्त्री काम करनुं थियो। की मार काम? रोड लाइन मा अब मिस्त्री काम करनुं थियो, वहाँ लेसा ढूँगा ऐस्तो सूरारू, काटने ठेका दाले वहाँ एउटा क्वाटा चाहिँ लिनु भएको थियो साइडमा हल्का चाहिँ पिनु भएको थियो रे काम गर्दा गर्दै त्यसपछि ल त कोठातिर जाऊ भनेर अरु केटा त सबै कोठामा आउँदाखेरि अब चार पाँच जना केटाहरु थिए सँगै आउने तिनीहरूसँग आउँदाखेरि उहाँ त भाग्नु भो अनि हामीलाई छोडेर कहाँ दौड्नु भो तलबै भाग्नु भो भन्ने कुरो गरे मैले पनि तिमहरू खोज्न जानु मन थियो पछि जानु मन थियो उहाँ त मैले मेरो जिम्मामा आउनु भएको छ भन्दाखेरि हामीलाई अब के था अब कोठामा जादाखेरि बुढीसित सोध्दाखेरि हैन उहाँले त म यहाँ काम गर्दैन पहिला फलान ठाउँ गर्दा यति ढ्यारी थियो अहिले यति ढ्यारीमा म काम गर्दैन भन्नुन्थ्यो भन्ने कुरा बुढीले भन्नुभयो बुढी भनेको भान्छे खाना बनाउने भान्छेले त्यो भन्दाखेरि हामीले सोचिम कि पुरान ठाउँमा जानुभयो होला सायद पहिला नि उहाँ जानुभएको पहिला फलान मेडले मलाई यति ढ्यारी दिया थियो भन्ने कुरा उहाँले गर्नुभएको थियो त्यो भएर हामीले चाहिँ अब सायद जानु होला अर्को ठाउँमा पहिलाको ठाउँमा गएर जानु होला भन्ने कुरामा हामीले त्यस्तो अब खोजी तलाश गरेन म नयाँ गएको त्यो ठाउँमा अनि नयाँ मान्छे लिएर गएको म पनि फर्स्ट चोटि गएको त्यो ठाउँमा तपाईं तपाईको जिम्मेवारीमा गएको मान्छे यसो एकछिन भाग्दाखेरि तपाईले चाहिँ कि त घरमा इन्फर्मेसन गर्नुपर्ने कि त अब घरमा मैले गरेको मैले अब सायद कहीँबाट फर्के पैसा थियो यस्तो 1100 रुपैयाँ आइसी थियो खाने मान्छे हुन्छ सायद यो खाएर आउनुहुन्छ कि घरतिर भन्ने मलाई आस्थ्यो हैन दुई तीन दिनसम्म बाटो हेर्दै आउनु भएन नआउँदाखेरि उहाँलाई कन्ट्याक्ट गराउने एकजना यहीँ लालबहादुर बुढाथुकी भन्ने हुनुहुन्थ्यो उहाँले कन्ट्याक्ट गराउनु भएको थियो उहाँलाई मैले त्यहाँ भागिसकेको तिन दिन पछाडि फोन गरेँ ल ससुराजी उहाँ त भाग्नुभयो यहाँबाट अनि अब के गर्ने होला भन्दाखेरि ल यो नम्बर मेरो नम्बर हो यो घर परेवालाई दिनुहोला र उहाँलाई फोन गर्ने भनिदिनु होला भनेर उहाँलाई खबर मैले पठाइदिएको उहाँ अहिले काठमाडौँ हुनुहुन्छ त्यस्तो अघि तपाईँले भन्नुभयो जस्तो काम अलिकति गाह्रो रहेछ यो काम त मैले सक्दिन म यो भन्दा सजिलो काम मात्र राम्रो धेरै अन्त पाछु भनेर भन्नुहुन्थ्यो भनेर कुराकानी गर्नु भएको थियो त्यो काम त उहाँले काम गरिसकेपछि त घरमा फर्किनु भएन फर्किनु भयो काममा जानुभन्दा अगाडि नै काम गाह्रो रहेछ भनेर कसरी थाहा पाउनु भयो होइन खाना खान आएको बेला भान्सेसँग कुरो गर्नु भएको थियो अरे उहाँले भनेपछि काम गरेर खाना खाने जस्तै नै आधा घन्टा लाग्थ्यो हामी 7 बजे डिभिजन थियो भने 11 बजे खाना खान आएको टाइममा म चाहिँ यो काममा ठिक छैन अनि मैले पुरानो ठाउँमा यस्तो ढ्यारी खान्थेँ भनेर खाना बनाउने भान्सेसँग कुरो गर्नुभयो भन्ने कुरो कोठामा आउँदाखेरि भनिरहेको थिएँ त्यो भान्से चाहिँ कहाँको रहेछ उतै हाम्रै गाउँतिरको अस्ति उनलाई सबैलाई लिएर मैले 14-15 जनालाई लिएर खलङ्गन पुऱ्याएँ अब होइन यिनीहरूसँग आएँ केटाहरू उहाँसँग हिँड्ने केटाहरूलाई पनि मैले लगेर म पुऱ्याएँ उनीहरूले बयान दिए आफ्नो यस्तो यस्तो हो जस्तो अब सुरु दिन त त्यति बेला कहीँ जानुभयो होला अब आउनु होला भन्ने भयो त्यसपछि पुरानो ठाउँमा तपाईँले भनेअनुसार पुरानै ठाउँमा जानुभयो होला भन्ने कुरा नै एउटा आयो तर अब अहिलेसम्म नआउँदाखेरि त साँच्चै पुरानो ठाउँमा पनि जानुभएको छैन अब केही न केही त भएकै छ जस्तो लाग्यो तपाईँलाई के लाग्छ कहाँ जानुभयो होला कस्तो ठाउँमा जानुभयो होला अथवा के होला तपाईँको एउटा आत्माबाट के लाग्छ मेरो आत्मा त अब पुरानो ठाउँमा सायद कहीँ जानुभयो रहेछ भने खै कतै हुनु होला होइन हल्का पिने बानी थियो अरे अरू गाउँहरू पनि सुनेको कुरा खै अब कसरी बस्नु भएको छ के गरी बस्नु भएको छ अनि त्यो चाहिँ जस्तो तपाईँलाई त्यस्तो लाग्दैन कहिले काहीँ एउटा कुरा बाहिर आउँछ भित्र अप्रिय घटना केही त त्यस्तो घटेको छैन होला त्यस्तो छैन हाम्रो नजिक हामीले देखाएर त्यस्तो छैन हामीले भनेको त्यहाँ 50 जना ग्रुप छ काम गर्ने मेरै ग्रुप 22 जना छ देख्ने मान्छे उहाँले चाहिँ उहाँको अब एक दिन भयो भने वातावरण मान्छेले बुझिहाल्छ नि मान्छे कस्तो रहेछ के रहेछ भन्ने कुरो त्यसै चाहिँ उहाँ यताउता उहाँको आदत आनी बानी कस्तो थियो
अब एक दिन मात्र हाम्रो भेट भएको अलि त खाने बानी चाहिँ यही तुलसीपुरबाट खाँदै जानु भएको थियो तपाईँ उतै इन्डियामै भेट्नु भयो नै होइन तुलसीपुर भेट्नु भएको हाम्रो भनेपछि यहाँबाट जाँदाखेरि त बाटोमा अलिकति एक दुई दिन मात्रै एउटा खालको सङ्गत हुन्छ नि त केही कुरा सङ्गत भने गाडीमा भयो गाडीमा सँगै हल्का चाहिँ भइरहेको थियो उहाँ गएर पनि अब काममा गएको बेला भने काम गर्दा गर्दै पनि एउटा चाहिँ सिसी लग्नु भएको थियो भन्ने केटाले पनि देखेँ पछि फेरि त्यो जस्तै दोकानवाला साउजी आयो मसँग फलानाको मान्छेले यस्तो यस्तो सामान ल्याएछ पैसा दिए भनेर आयो मैले पनि ठिकै छ खाएको मान्छेलाई दिनु पऱ्यो भने ठेगादार होइन म मेट हो उहाँको लागि ठेगादारले मेट भन्नाले गोल्ड मेट एउटा मेन मेट भनेको पश्चिमदाङको हो यो निर्मल बुढाफी भन्ने त्यसले मलाई लदै मान्छेहरू ल्याउनुहोस् अनि अब कामसाम छ भनेर उसले चाहिँ मलाई यहाँबाट बोलाएर मैले दुई चारजना गाउँघरको साथीहरूलाई जाउँ त अब फोटोन आउँदैछ दुई चार पैसा कमाउला भनेर मान्छे लिएर गएको यस्तो घटना भयो ती साथीहरूले चाहिँ के भन्छन् कसरी हराउनु भयो कतिसम्म कति बेलासम्म देखाएको थिएँ उहाँ कता जाँदासम्म उनले देखेँ अनि कति बेलादेखि उनीहरूले देखेनन् उनीहरूसँगै आउँदा अब साढे चार बजी छुट्टी हुँदाखेरि आउँदाखेरि रोड रोड आउँदाखेरि यहाँमा तलबै दगुनु भयो भन्ने कुरो मासँग गरेँ कसैलाई केही नभनेर दौड्नु हजुर अब उनको बयान त्यही छ होइन उनले देखेको कुरा है म त धेरै पछि थिएँ अब मैले मान्छे ल्याएको अब फर्स्ट दिनमा मान्छेलाई ठेलादाखेरि सल्लाह गर्नुपर्छ यता सबैलाई पछाडि समेटेर ल्याउँदा हाजिर हजुर लगाउँदा ल्याउँदाखेरि उहाँ चाहिँ उनीहरूसँग आउने केटाले भन्थ्यो कि हामीसँग आएको हुनुहुन्थ्यो उहाँ चाहिँ भाग्नुभयो भने कतिजना ग्रुप थियो त्यति बेला हामी उनीहरू थिए चारजना थियो चारजना हजुर उनीहरू चाहिँ कस्तो खालको कहिले काहीँ उनीहरू बिच केही झगडा पर्छ नै त्यस्तो छैन छैन अब आफूले चिनाजानी अब यहाँ पनि अर्कालाई देख्दैछु भन्यो अर्कालाई देख्दैछु भन्यो को फलान ठाउँमा मान्छे आयो थियो यस्तो ठाउँको मान्छे ठेकदार आयो थियो नेट आयो थियो त्यसले लिन आयो त्यसले ल्याइन आयो हो मेरो मान्छे हो भन्न पनि सकिन्थ्यो कि अर्काको गाउँमा खोज्न तलासमा त हिँड्न त सकिँदैन एउटा मान्छे हाम्रो हिँडेको गइकन त्यहाँ पौडी गइकन त्यहाँबाट काम गर्न सक्दैन भन्न फिर्ता गरिदियो भने फ्यातेर आउँथ्यो क्या त्यहाँ सोध्देऊ त भन्छ कतै नेपालीसित मैले काम गर्ने ठाउँमा सोधेँ तर यहाँ छैन भन्ने पत्ता लागेन अनि भन्न भन्छ क्या अब त्यहाँ बिना ठेगाना कता हो क्या हो अब त्यो त दर्शक पनि यति बेला यो धेरैभन्दा धेरै सेयर गर्दा तपाईँ यो भिडियो हेर्दै गर्दा यो फोटोमा देखाएको मान्छेले कतै देख्नु भएको छ भने तुरन्त सम्पर्क गरिदिनु होला एकदमै गाह्रो अवस्था छ लग्ने मान्छेलाई पनि अप्ठ्यारो अवस्था परेको छ भने घरकालाई पनि अब के हो कस्तो ढुक्क हुनुपर्ने अवस्था वातावरणै छैन कहाँ खोज्ने कता खोज्ने इन्डियाको ठाउँ होइन एउटा गाउँघरमा बसेको साधारण मान्छे एउटा एकचोटि गएर कहाँ भेट्ने कसरी भेट्ने एकदमै गाह्रो अवस्था तपाईँ यदि हेर्दै हुनुहुन्छ कतै हुनुहुन्छ केही कारणले सम्पर्क विहीन हुनु भएको छ अथवा केही डरले सम्पर्क विहीन हुनु भएको छ तपाईँ केही अप्ठ्यारोमा पर्नु भएको छ भने भन्नुपर्छ किनभने सबैजना लागेर तपाईँलाई के गर्नुपर्छ गर्नेछौँ किनभने तपाईँले गर्दा धेरैजनालाई अप्ठ्यारो परिराखेको अवस्था छ तपाईँले यो भाषामा सोच्न जरुरी छ भन्नुहोस् त्यस्तो त केही थाहा छैन मलाई अब जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ यदि कतै हुनुहुन्छ भनेपछि यो खबर पाएर आउनुहोला यदि न आउन पछि आउँछु भने पनि सम्पर्कमा आउनुहोला अब घर परिवार हामी त एउटा जान परिवार हामीलाई त चिन्ता भइहाल्छ आफ्नो मान्छे हराउँदा होइन अब अरू त के भन्ने र जहाँ हुनुहुन्छ हुनुहुन्छ भने यदि हेर्दै हुनुहुन्छ भने आउनु सक्नुहुन्छ सम्पर्कमा आइदिनु होला यति पीडा नदिनु होला भएको भएपछि भन्न चाहन्छु जसरी हुन्छ एउटा सम्पर्कमा आइदिनु हजुर सम्पर्कमा आइदिनु होला उहाँ त्यस्तो तलमाथि केही भएको चाहिँ छैन उहाँ कतै भाग्नु भएकै हो भाग्नु भएको हो उहाँ सकभर त अब घरमा फर्किँदा हुन्थ्यो घरको अब सबै बाबुबुवा आमा छोराछोरी इष्टमित्र दाइभाइहरू सबै चिन्तामा हुनुहुन्छ प्लस म पनि लिने मान्छे म पनि चिन्तामा छु भोलि बिहान तलमाथि यता हराउनु भयो भने त तपाईँलाई अप्ठ्यारो पर्छ नि तपाईँ लगेर गएको जिम्मेवारी मान्छे तपाईँकै नेतृत्वमा गएको तपाईँ टिम लिडिङ मान्छे होइन हजुर अब त खोज तलास गर्नु पऱ्यो पऱ्यो खोज्ने कार्यक्रम हाम्रो चलिरहेछ अब केही दिन पछाडि हामी खोज्न आउँछौँ अनि सकभर त यो यसो युट्युब हेर्ने साथीहरूले चाहिँ कोही अब दाई भाइ दिदी बहिनीहरूले चाहिँ यो यसो युट्युब हेरेर हाम्रो यो च्यानल हेरेर सेयर गरिदिनु होला उहाँसित पुर्याइदिनु होला या कन्ट्याक्ट नम्बर छ सरहरूको यो नम्बरमा फोन गरिदिनु होला भन्न चाहन्छु भनेपछि तपाईँले त्यो दिन एकै दिन मात्रै तपाईँले देखेको मैले एक दुई दिन यहाँबाट जाँदासम्म मात्रै त्यसपछि तपाईँको सम्पर्कमा आएन साथीहरूले तलमाथि तपाईँको टिमभित्र कसैले त्यस्तो केही गरेनन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ फोकस हुनु त्यसमा कतिजना टोली थियो त्यति बेला हामीहरू उहाँहरूसँग आउने त चारजना थियो त्यो दिनभरि काम गर्ने टोली कति थियो काम गर्ने टोली त अब अरू मेटको पनि थियो मासित लिएको चाहिँ 17 जना हो
त्यो टिम भित्र तपाईको चार जना बाहेक अरु कसैले केही गरे भन्नेमा पनि तपाई त्यस्तो छैन कि अब हुन्थ्यो कि धेरै पहिला बसेको भए हुन्थ्यो कोही त केही डिस्क्रिप भएको भए भन्थ्यो अब गएको एक दिनमा काम गरेर चाहिँ हो घर आउँदाखेरि म भाग्नु भएको जस्तो अब कतिपयले यहाँ के भन्ने कुरा छ नि दुई दिनसम्म काम गर्नुभयो भन्ने छ तपाईँले एक दिन मात्रै गरे भन्नुभयो मैले त हाजिर लगाएको काफी छ म त्यो तपाईँलाई पनि देखाउन सक्छु अनि अरू मान्छेहरू पनि छन् मतलब हाजिर बिहान हुन्थ्यो कि साँझ बेलुका हुन्थ्यो हजुर मतलब दिनभरि काम गरेर साँझ हाजिर लाउन नपाउँदै केही भइहाल्यो अब हाजिर लगाउँदा भन्नाले म चाहिँ हाजिर पछाडिबाट लगाउँदै आउँदै थिएँ होइन अब फलानु मान्छे आएछ ठेकादार दिन गएर उसैले हाजिर लगाइदिन्थ्यो यो मेरो मान्छे आएछ यो मेरो मान्छे आएछ हाजिर लगाउँदाखेरि तिन चारजना केटाहरूसँग उहाँ चाहिँ कोठा फर्किने बेला म पनि कोठामा आउँदाखेरि खोइ त उहाँ ससुरा भन्दाखेरि उहाँ त भाग्नुभयो भनेर केटाहरूले मलाई खबर गऱ्यो अब खोज तलास गर्न जानु पऱ्यो कहिलेसम्म जानु अब हेरौँ पैसाको जुगाड गर्दैछु म यो अब साउन अन्तिमतिर हामीहरू चारजना गुरुप खोज्न जान्छौँ भनेपछि अहिले एउटा परिवारले जे शङ्का गर्नुभएको छ केहीले केही भइहाल्यो कि भन्ने छ तपाईँ छातीमा हात राखेरै भन्न सक्छु आत्मालाई सबभन्दा आत्मा ठुलो कुरा हो होइन एउटा ठगेन आत्मा ठग्न सकिन्न छातीमा हात राखेर भन्छु म उहाँलाई चाहिँ हाम्रो गाउँको गुरुहरूले कसैले केही पनि गरे होइन भनेपछि अब उहाँ नभेट्दासम्म तपाईँ खोज तलासको लागि जारी हुनुहुन्छ हजुर खोज्छु कहिलेसम्म जानु तपाईँहरू अब यही अन्तिम अब पैसा जुगाड गर्दैछु मैले अब गाउँघरतिरबाट मैले निकाल्न सकिनँ पैसा अलिक ठुलो रकम चाहिन्छ तपाईँको 80-90 हजार चाहियो अब विदेशबाट मैले मगाएको छ मलेसियाबाट मलेसिया पनि हल्का लकडाउन छ गरेँ खोलिसकेको गरेँ अब केही अब 7-8 तारिकको पैसा हाल्छु भन्ने उहाँबाट मेसेज आएछ मलाई त्यो पैसा हालेर निकालेपछि उहाँलाई बोलाएर म चारजना ग्रुप बनाएर त्यो ठाउँमा पुर्याउँछु पुर्याएर खोज तलास गर्छु म ओके पनि तपाईँले धेरै कुरा सुनिसक्नुभयो तपाईँ यदि वरिपरि हेर्दै हुनुहुन्छ पक्कै पनि यो धेरै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ ताकि अब यो उहाँलाई पनि एकदम अप्ठ्यारो पाउँछ उहाँले भनेअनुसार उहाँ कतै हुनुहुन्छ भने पक्कै पनि यदि भिडियो हेर्दै हुनुहुन्छ भने पनि भिडियो हेरिसकेपछि सम्पर्क गरिदिनु होला तपाईँको कारणले कसैलाई कसैलाई अप्ठ्यारो परिरहेको छ तपाईँको परिवार यति बेला विचलित छ तपाईँको खोजीमा छ तपाईँ जीवित हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि सवाल उठिसकेको छ तपाईँ जसरी हुन्छ सम्पर्कमा आइदिनु होला यदि उहाँ सम्पर्क आउन सक्नु भएन उहाँलाई कसैले देख्नु भएको छ कतै देख्नु भएको छ कहीँ अप्ठ्यारो पर्नु भएको छ भने पनि सम्पर्क गरिदिनु होला तपाईँ मजाले एकचोटि यो फोटोलाई मजाले हेर्नुहोस् यो भिडियो मजाले हेर्नुहोस् यसमा यो फोटोमा भएको व्यक्ति एकदमै मजाले चिन्न सक्नुहुन्छ उहाँको आँखादेखि ल्याएर शरीरका प्रत्येक चिजहरू मजाले देख्नुभयो भने तपाईँ वरिपरि तपाईँसँग सँगै काम गर्ने मान्छे पनि हुनसक्नुहुन्छ तपाईँले कहीँ तलमाथि हिँड्दा तपाईँ कहीँ खाना खाँदा तपाईँ नास्ता खाँदा तपाईँ कुनै कम्पनीमा काम गर्न गएको बेलामा कहीँ सपिङ गर्दा कहीँ कतै देख्नुभयो भने पनि जसरी हुन्छ तुरुन्तै सम्पर्क गरिदिनु होला म त भन्छु कि हुन पनि उहाँले भने पनि होला हुन पनि सक्यो नहुन पनि सक्यो नदेखिएको र अन्धविश्वास के गर्ने अब उहाँ छिटै अब पैसा सेसा कलेक्सन गर्छु र खोज्न जान्छु लिएर जान्छु भन्नुभएको छ तपाईँ रेडी हुनुहुन्छ हजुर अब रेडी हुनु पनि पऱ्यो हेर्नुहोस् जान पनि पऱ्यो अनि अब उहाँले अब विदेशबाट केही पैसा आउनलाई अलिकति 7-8 तारिक पर्खिनुपर्छ भन्नुभएको छ हजुर अनि उहाँले अब जस्तै अब उहाँले त्यो भन्नुहुन्छ मैले त देखेको छैन कहिले भन्दा अब होला पनि कहिले भन्दा नहोला पनि म पनि इन्डियाको नदेख्दासम्म त अनि नदेख्दासम्म त विश्वास के भएर अनि भने चाहिँ अब म पनि त्यो बाहिरको ठाउँमा म पनि गएको 2-3 वर्ष हेर्नुहोस् त्यो मलाई थाहा छ मान्छे यो मान्छेले मैले मारे होइन यस्तो भा होइन भनेर कति हो बाँचेका के त्यस्तो ठाउँबाट जोगिएका र फलाना ठाउँको मेटले ल्याएको फलाना ठाउँमा यस्तो भएको गरे फलाना ठाउँ नेपाली यस्तो भयो नेपालीलाई यस्तो हुन्छ भन्ने कुरो मान्छे नचिने भने तर उहाँको मान्छे पनि नचिन्ने यहाँको मान्छे को हो कहाँको हो नचिने भने कुराभरि मैले सुन्छु भोलि गएर मलाई पनि त्यस्तै हुने हो कि नानी सकभर नहोस् त्यस्तो मनमा नेगेटिभ खालको फिल लिनु हुँदैन सोचाइराख्नु हुँदैन उहाँ आस गरौँ कुनै पनि निचोड्न नपुग्दासम्म हामी फर्केर आउनुहुन्छ कतै नै कतै हुनुहोला भन्ने आश गरौँ अब खोज तलासमा अलिकति जाँदै हुनुपर्छ सबैजनाको साथ छ यति बेला देश विदेशमा सबैजनाले हेर्दै हुनुहुन्छ सबैजनाले खोज तलासको लागि पर्नुहुन्छ पहल गर्नुहुन्छ कतै देख्ने बित्तिकै सम्पर्क गरिदिनुहुन्छ र यो भिडियोलाई धेरैभन्दा धेरै उहाँसम्म पुर्याउने कोसिस गर्नुहुनेछ आस ठुलो कुरा हो हामी पनि के कस्तो हुन्छ फलोअप गर्दै गर्नेछौँ हामी कहाँ खबर आउने बित्तिकै तपाईँलाई खबर गरिदिन्छौँ तपाईँको नम्बर पनि स्क्रिनमा राख्दैछौँ एउटा लास्टमा के भन्छु भने मेरो लोग्नेलाई मैले के भन्छु भने मेरो बुढालाई होइन कहीँ देखेपछि यो भिडियो भनौँ होइन
फेसबुक युट्युब पनि मा हेरेपछि कहीं देखेपछि हामीलाई यो म एउटा घरको मान्छेमा एउटा आइमाई हो अनि म अब दुई तीन जना भनम हैन मासे त चार जना भए तीन जना लोग्ने मान्छेको साथमा एक्लै मलाई घुम्न जानु त्यो खोज्न जानु भन्दा त्यो पठाउनु भन्दा मैले घरको नम्बर दिएको छु अनि घरको नम्बर 9809975396 मा राम 96 मा फोन गरेर घरमा सम्पर्कमा आइदिने अनि किनभने चाहिँ अब बाहिरको ठाउँमा अनि लोग्ने मान्छेको साथमा खोज्न जानु भन्दा त्यो खोज्न जान नपठाइदिनु होला जस्तै पनि सम्पर्कमा आइदिया हुन्थ्यो अनि भन्ने मलाई त्यो आशा लागेर मैले अहिले यो कार्यक्रम भनौँ मिडिया कार्यक्रम मैले यो राखेको हो।